नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म समीक्षा आचार्य। सुरुमा मुख्य समाचार। हेलिकप्टर दुर्घटनामा दिवंगत मन्त्री अधिकारीको पोखरा र अन्य 5 को पशुपतिमा अन्त्येष्टि। अधिकारीको काजक्रिया 7 दिनमा सकिने। सत्तारूढ नेकपा संसदीय दलबाट शोक प्रस्ताव पारित। हेलिकप्टर दुर्घटनामा परि निधन हुनुभएका मन्त्री अधिकारीसहित 7 जनाप्रति श्रद्धाञ्जली व्यक्त। कृषि सम्बन्धी कार्यक्रम जनशक्ति र बजेट स्थानीय सरकारलाई हस्तान्तरण गरेको अर्थमन्त्रीको दाबी। उत्पादनमा जोड दिन स्थानीय सरकारसँग आग्रह। पाकिस्तानी हिरासतमा रहेका भारतीय पाइलट सकुशल रिहा। शान्तिको सन्देश दिन रिहा गरिएको पाकिस्तानी प्रधानमन्त्री इमरान खानको भनाइ। र शहीद स्मारक बी डिभिजन लिग अन्तर्गत दोस्रो चरणको खेलमा श्री भगवती क्लबको जित। सादोबाटो युथ क्लब 4-3 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा परि मृत्यु भएका मन्त्री रविन्द्र अधिकारीको राजकीय सम्मानका साथ पोखरामा अन्त्येष्टि गरिएको छ। पोखरा रामघाटमा अधिकारीको पार्थिव शरीरमा श्रीमती विद्या भट्टराई, छोराहरू विराज र स्वराज अधिकारीले दागबत्ती दिए। अधिकारीको शव आजै काठमाडौँबाट पोखरा लगिएको थियो। कास्कीबाट पोखरा ब्युरोको रिपोर्ट। ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा परि मृत्यु भएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको राजकीय सम्मानका साथ पोखरा सेती किनारा स्थित रामघाटमा अधिकारीको पार्थिव शरीरमा श्रीमती विद्या भट्टराई, छोराहरू विराज र स्वराज अधिकारीले दागबत्ती दिए। पोखरा प्रदर्शन स्थलमा श्रद्धाञ्जली सभापछि रामघाटसम्म शवयात्रा गरिएको थियो। नयाँ बजार, महेन्द्र पुल, रानी पौवा, हस्पिटल चोक हुँदै रामघाटसम्मको शवयात्रामा सयौं सर्वसाधारण सहभागी भएका थिए। मन्त्री अधिकारीलाई अन्तिम श्रद्धाञ्जली दिन शुक्रबार सङ्घीय सरकारका उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्याल, कानुन मन्त्री भानुभक्त ढकाल, प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराई लगायत सरकारी प्रतिनिधिका साथै नेकपाका महासचिव विष्णु पौडेल, प्रवक्ता नारायण काजी श्रेष्ठ लगायतका नेता पोखरा पुगेका थिए। अधिकारीको पार्थिव शरीरमा सङ्घीय सरकारका उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले राष्ट्रिय झण्डा उडाएका थिए। त्यस्तै पार्टीको तर्फबाट नेकपाका सचिवालय सदस्य वामदेव गौतम र प्रवक्ता नारायण काजी श्रेष्ठले कम्युनिस्ट पार्टीको झण्डा उडाएका थिए। स्वर्गीय अधिकारीलाई श्रद्धाञ्जली दिन गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र प्रदेश सरकारका मन्त्रीहरू पनि पुगेका थिए। राम्रो सम्बन्ध कायम राख्ने सकारात्मक सोचका चाहिँ धनी स्पष्ट वक्ता पार्टीका नेताहरू। अधिकारीको काजक्रिया 7 दिनमा सक्ने परिवारको तयारी छ। पोखरा मालेपाटन स्थित घरमा काजक्रिया सक्ने रविन्द्रका साथी धनराज आचार्यले जानकारी दिए। परिवार र आफन्तको चाहना अनुसार अधिकारीको अन्त्येष्टि उनकै गृह जिल्लामा गरिएको जनाइएको छ। अधिकारी कास्कीबाट 2064 र 70 सालको संविधान सभामा र 2074 सालको प्रतिनिधि सभामा निर्वाचित भएका थिए। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट पोखरा ब्युरोको रिपोर्ट। ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा निधन भएका 5 जनाको आज पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। दुर्घटनामा ज्यान गुमाएका पर्यटन मन्त्री रविन्द्र अधिकारी र पर्यटन व्यवसायी आङ छिरिङ शेर्पा बाहेक 5 जनाको एकैपटक पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको हो। मेनुका श्रेष्ठको रिपोर्ट। गत बुधबार हेलिकप्टर दुर्घटनामा निधन भएका मध्ये 5 जनाको शुक्रबार पशुपति आर्यघाटमा सामूहिक अन्त्येष्टि गरिएको छ। मन्त्री रविन्द्र अधिकारी सहित 7 जनालाई शुक्रबार बिहान टुरीखेलमा श्रद्धाञ्जली दिएपछि 5 जनाको भने अन्त्येष्टि पशुपति आर्यघाटमा गरिएको हो, जसमा नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ, निर्देशक ध्रुव बोछिभोया, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका उपसचिव युवराज दाहाल, हेलिकप्टरका पाइलट प्रभाकर केसी र दिवंगत संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीका अङ्गरक्षक अर्जुन कुमार घिमिरेको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको हो। दुर्घटनामा ज्यान गुमाएका परिवार तथा आफन्तहरू अन्त्येष्टिका क्रममा पशुपति आर्यघाटमा पनि शोकाकुल बनेका थिए।
पशुपति आर्यघाटमा मृतकका आफन्त, विशिष्ट व्यक्ति तथा कैयौं सर्वसाधारण सहभागी भएका थिए। आर्यघाटमा मृतकका आफन्त मात्र होइन, सर्वसाधारण तथा शुभेच्छुक समेत भावविह्वल बनेका थिए। यता पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको पार्थिव शरीरमा टुडीखेलमा श्रद्धाञ्जली दिएपछि मन्त्री अधिकारीलाई भने गृह जिल्ला पोखरा लगिएको थियो। त्यस्तै पर्यटन व्यवसायी आङछिरिङ शेर्पाको भने बौद्ध परम्परा अनुसार आइतबार मात्रै अन्त्येष्टि गरिने भएको छ। हेलिकप्टर दुर्घटनामा परि पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको अकालमै ज्यान गएको छ, जुन घटनाले यति बेला देशलाई नै स्तब्ध बनाएको छ। तिनैमध्ये आज 5 जनाको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा रूपेश कुमार यादवका साथ मेनुका श्रेष्ठ, काठमाडौँ। स्थायी हेलिकप्टर दुर्घटनामा निधन भएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको पार्थिव शरीरमा सर्वसाधारणदेखि नेता, कार्यकर्ताले टुडीखेलमा श्रद्धाञ्जली दिएका छन्। दुर्घटनामा ज्यान गुमाएका सबैप्रति श्रद्धाञ्जली व्यक्त गर्ने क्रममा टुडीखेलको वातावरण भने शोकमा डुब्यो। सरस्वती बस्नेतको रिपोर्ट। हेलिकप्टर दुर्घटनामा परि निधन भएका मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको शव शुक्रबार बिहान श्रद्धाञ्जलीका लागि टुडीखेलमा राखियो। हेलिकप्टर दुर्घटनामा निधन भएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको पार्थिव शरीरमा सर्वसाधारणदेखि नेता, कार्यकर्ताले टुडीखेलमा श्रद्धाञ्जली दिए। दुर्घटनामा ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्ने क्रममा टुडीखेल शोकमा डुब्यो। मृतकका आफन्त मात्र होइन, सर्वसाधारण तथा शुभेच्छुक समेत भावविह्वल बने। राष्ट्रपति विद्यादेवी भण्डारीले श्रद्धाञ्जली व्यक्त गरेपछि टुडीखेलमा प्रधानमन्त्री केपी शर्मा ओलीले सबैको पार्थिव शरीरमा राष्ट्रिय झण्डा ओढाएर श्रद्धाञ्जली व्यक्त गरे। टुडीखेलमा भएको श्रद्धाञ्जली कार्यक्रममा सबैजसो विशिष्ट व्यक्ति तथा हजारौं सर्वसाधारण सहभागी भए। यसअघि बिहिबार नै श्रद्धाञ्जलीका लागि सबैको शव टुडीखेलमा राखिने तयारी भएकोमा शव पहिचान गर्नै नसकिने गरी छेदविच्छेद भएको पोस्टमार्टम गर्नै समय लागेकाले सबै शव शुक्रबार मात्र दिवंगतका आफन्तलाई जिम्मा लगाइएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ सरस्वती बस्नेत, काठमाडौँ। यसैगरी ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा परि निधन भएकाहरूको अन्तिम संस्कार गर्नुअघि 7 जनाको शव सामूहिक श्रद्धाञ्जलीका लागि काठमाडौँको टुडीखेलमा राखिएको थियो। दिवंगत मन्त्री रविन्द्र अधिकारी सहित सबैलाई राष्ट्रपति, प्रधानमन्त्रीदेखि सर्वसाधारणसम्मले अन्तिम श्रद्धाञ्जली अर्पण गरे। श्रीकृष्ण सुवेदीको रिपोर्ट। ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा परि निधन भएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनालाई अन्तिम श्रद्धाञ्जली दिएको हो। दुर्घटनामा मन्त्री अधिकारी यति एयरलाइन्सका प्रबन्ध निर्देशक आङछिरिङ शेर्पा, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ र निर्देशक ध्रुव भोसी भोया, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका उपसचिव युवराज दाहाल र हेलिकप्टरका क्याप्टेन प्रभाकर केसी सहित मन्त्री अधिकारीका सुरक्षाकर्मी अर्जुन कुमार घिमिरेको निधन भएको थियो। 7 जनालाई सैनिक मञ्च टुडीखेलमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख कृष्ण बहादुर महरा, राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल सिन्हा, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतले टुडीखेल पुगेर श्रद्धाञ्जली दिएका हुन्। राष्ट्रपति भण्डारीले पहिलो श्रद्धाञ्जली अर्पण गरेकी थिइन्। लगत्तै प्रधानमन्त्री ओलीले राष्ट्रिय झण्डा उडाएर राजकीय सम्मान अर्पण गरे। श्रद्धाञ्जलीका लागि सरकारका मन्त्रीहरू, उच्च सरकारी अधिकारी, राजनीतिक दलका नेता तथा कार्यकर्तादेखि हजारौं सर्वसाधारण टुडीखेल पुगे। भविष्य उज्जवल भएको व्यक्ति गुमाएको छ। हामी पुराना पिँढीका साथीहरू 5-10 वर्षभित्रमा सबै बिदा हुँदैछौँ। त्यसपछिको पार्टी र सरकारको नेतृत्व गर्न सक्ने, आन्दोलनको नेतृत्व गर्न सक्ने 10-15 जना व्यक्तिभित्र उहाँ पर्नुहुन्थ्यो। त्यस भएर उहाँको अभावमा हामीले धेरै लामो समयसम्म उहाँको सम्झना त भइरहनेछ।
अभाव पनि हामीले बेहोर्नु पर्नेछ। मन्त्री अधिकारीसँगै विद्यार्थी राजनीतिबाट स्थापित नेकपाका नेता योगेश भट्टराईले राजनीतिमा हुने अपराधीकरण र अपराधको राजनीतिकरणबाट बचेकै कारण अधिकारीले अहिलेको स्थान हासिल गरेको स्मरण गरे। राजनीतिको अपराधीकरण, अपराधको राजनीतिकरण यो हुँदै आयो र पार्टी पनि कुनै न कुनै हिसाबले त्यसबाट पार्टीभित्र पनि त्यसका नकारात्मक प्रभावहरू देखिए। बाहुबलीहरू सांसदको टिकट पाउने, संसदमा आउने, तल पनि प्रदेशमा पनि गाउँपालिका नगरपालिकातिर पनि त्यस्तै देखिने हुँदा पार्टीका सांगठनिक संरचना पनि कब्जा गर्ने यस्तो स्थितिको विरुद्धमा उहाँ पनि लड्नुभयो, हामी पनि लड्दै आयौँ। त्यसैले यो नयाँ पुस्ताले राजनीति र अपराधलाई छुट्याउनुपर्छ। अपराध अपराध हो, राजनीति राजनीति हो, राजनीतिलाई विशुद्ध राख्नुपर्छ। त्यसमा रविन्द्र अधिकारीको एडभोकेसी, उहाँको अभियान क्याम्पेन महत्त्वपूर्ण छ। स्वर्गीय अधिकारीको पार्टीमा मात्र होइन अन्य दल र नेताहरूसँग समेत उत्तिकै मिजासिलो र सौहार्दपूर्ण सम्बन्ध रहेको थियो, जो देश विकासको प्रश्नमा चिन्तित व्यक्तित्व मानिन्थे। कामप्रति चाहिँ उहाँको डेडिकेसन र आफ्नो चाहिँ जुन एउटा ले सम्हालेको र आफूले चाहिँ तपाईँको अगाडि बढाउन खोजेको जिम्मा लिएको काम सम्बन्धमा उहाँले विकास समितिको सभापति हुँदा होस् वा यो चाहिँ पर्यटन मन्त्री हुँदाखेरि होस्, उहाँले चाहिँ जुन एउटा सक्रियता, आफ्नो चाहिँ जिम्मेवारीको सक्रियता र त्यसलाई कसरी पुरा गर्नुपर्छ भन्ने कुराहरूमा नै उहाँ चिन्तन र त्यसमा चाहिँ क्रियाशील भएको मैले पाउँथेँ। रविन्द्र अधिकारीको एउटै कुरा थियो, यो नेताहरूको बिचमा बोलचाल पनि नभएको अवस्थाबाट हामीले कम्ती हाम्रो पुस्ताको त्यो दायित्व हो भन्ने त्यो बेलामा हामीलाई अर्गनाइज गर्ने, एउटा लिड गर्ने भूमिका उहाँको रह्यो। र मेरो अर्को कुरा मैले उहाँलाई सम्झने, नेपालको राजनीतिमा हामीले रिक्तता महसुस गर्ने भनेको हाम्रो जेनेरेसनको त्यस्तो पोलिटिसियनमा उहाँ पर्नु र सधैँभरि रहनु भयो जसले नेपालको राजनीतिक विमर्शभित्र विकासको एजेन्डा चाहिँ मुख्य एजेन्डा बनाउनुपर्छ। त्योभन्दा अरू कुराहरू भनेको गौण, मुख्य कुरा भनेको यो हो। हेलिकप्टर दुर्घटनामा निधन भएका 7 जनालाई उच्च सम्मान गर्दै सरकारले सामूहिक श्रद्धाञ्जली दिने निर्णय गरेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्साह पाग्ले र विकल श्रेष्ठका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा संसदीय दलको बैठकले हेलिकप्टर दुर्घटनामा परि निधन हुनुभएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको निधनप्रति गहिरो शोक व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको छ। आज नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा बसेको पार्टी संसदीय दलको बैठकले मन्त्री अधिकारी सहित सो दुर्घटनामा परि निधन हुनुभएका 7 जनाप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको हो। प्रधानमन्त्री एवं पार्टी संसदीय दलका नेता केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बैठकले हेलिकप्टर दुर्घटनामा परि निधन भएकोमा दुःख व्यक्त गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना व्यक्त गरेको छ। बैठकले हेलिकप्टर दुर्घटनामा परि निधन भएकाका परिवारको अवस्था र आवश्यकतालाई ध्यानमा राखेर उचित राहतको व्यवस्था गर्न पनि सरकारलाई अनुरोध गरेको पार्टीका प्रमुख सचेतक देवप्रसाद गुरुङले जानकारी दिनुभयो। अधिकारीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ। साथै हाम्रो दल यस दुर्घटनामा परिनिधन हुनुभएका जनता र विकासप्रति सदैव समर्पित योग्य जनप्रतिनिधि स्थापित पर्यटन उद्यमी, राष्ट्र सेवक कर्मचारी, हेलिकप्टर चालकका साथै सबैप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँहरूको शोकाकुल परिवार तथा आफन्तजनहरूप्रति गहिरो संवेदना प्रकट गर्दछ। सबै परिवारजनहरूको सन्दर्भमा उहाँहरूमाथि पर्ने आपद विपद समस्याहरूको सन्दर्भमा राज्यको तर्फबाट अवश्य पनि सहयोगको व्यवस्था हुनेछ भन्ने कुरा भनिसक्नु भएको छ। बैठकमा प्रधानमन्त्री एवं पार्टी संसदीय दलका नेता केपी शर्मा ओलीले मन्त्री अधिकारीलाई आँखामा राखे पनि नबिजाउने नेताको रूपमा स्मरण गर्नुभयो। उहाँले प्रतिनिधि सभाका सांसद समेत रहनुभएका मन्त्री अधिकारीको निधनबाट आफू अत्यन्तै दुखित भएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले सो हेलिकप्टर दुर्घटनामा परि निधन हुनुभएका मन्त्री अधिकारी सहित 7 जनाको परिवारको अवस्था र आवश्यकतालाई हेरेर सरकारले आवश्यक आर्थिक सहायता उपलब्ध गराउने प्रतिबद्धता पनि परिवारको अवस्थाको अध्ययन गरी यथोचित सहयोग प्रदान गरोस् भन्ने यी कामहरू अहिले हामी गर्नेछौँ। एउटा अत्यन्तै दुःखको कुरा हो, तर यस दुःखमा हामी सबै अत्यन्तै दुखी छौँ।
बुधबार ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा परि मन्त्री अधिकारी सहित यति एयरलाइन्सका प्रबन्धक निर्देशक आङ छिरिङ शेर्पा, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र श्रेष्ठ र निर्देशक ध्रुव भोइछिवया, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका उपसचिव युवराज दाहाल, हेलिकप्टरका क्याप्टेन प्रभाकर केसी र मन्त्री अधिकारीका अङ्गरक्षक अर्जुन कुमार घिमिरेको निधन भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले दिवंगत संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको वाइड बडी विमान खरिद प्रकरणमा कुनै पनि संलग्नता नरहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले केही तत्त्वले मन्त्री अधिकारीलाई सो प्रकरणमा जोडेर मानमर्दन गर्न खोजेको भन्दै आपत्ति पनि जनाउनुभयो। आज मन्त्री अधिकारीको निधनप्रति शोक प्रस्ताव पारित गर्न बसेको पार्टी संसदीय दलको बैठकमा उहाँले मन्त्री अधिकारी कुनै पनि लोभ लालचमा पर्ने खालको व्यक्ति नभएको पनि स्पष्ट पार्नुभयो। अत्यन्तै अनुचित ढङ्गले उहाँको कुनै सरकार नभएको विषयमा व्हाइट बडीको सन्दर्भ जोडेर केही तत्त्वहरूले उहाँलाई बदनाम गर्न खोजे, जो सम्पूर्ण रूपमा निराधार कुरा र उहाँले कुनै लोभ लालचका लागि होइन र उहाँले व्हाइट बडीमा आफूले केही गरेको पनि छैन। त्यो व्हाइट बडी उहाँ मन्त्री हुनभन्दा पहिलेको कुरा। प्रधानमन्त्री ओलीले मन्त्री अधिकारीले नेपालको नागरिक उड्डयनको क्षेत्रमा असाधारण काम गरेको पनि स्मरण गराउनुभयो। राजनीतिक दलका नेताहरूले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको निधनबाट मुलुकलाई अपूरणीय क्षति भएको बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस संसदीय दलका उपनेता विजय कुमार गच्छदारले मन्त्री अधिकारीको निधनबाट मुलुकले एउटा सक्षम नेता र प्रतिभाशाली सांसद गुमाएको प्रतिक्रिया दिनुभयो। आज नयाँ बानेश्वर स्थित संघीय संसद भवन परिसरमा उहाँले सञ्चारकर्मीमाझ मन्त्री अधिकारीले संसदमा विकास समितिको सभापतिको रूपमा खेल्नु भएको प्रभावकारी भूमिकाको पनि स्मरण गर्नुभयो। देशले गुमाएको छ, धेरै राम्रो भविष्य थियो उहाँको। कम्युनिस्ट पार्टीको एउटा राम्रो नेताको, युवा नेताको रूपमा चिरपरिचित हुनुहुन्थ्यो। मन्त्रीको हैसियतमा पनि धेरै मेहनत साथ काम गर्नुभएको थियो। संसदभित्र पनि उहाँले आफ्नो भूमिका विकास संसदीय समितिको विकास समितिको सभापति भएको बेलामा पनि उहाँले धेरै राम्रो काम गर्नुभएको थियो। त्यसैगरी पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले मुलुकलाई समृद्धिको अभियानमा अघि बढाउन आशा गरिएका नेता अधिकारीको निधन भएकोमा आफू दुखित भएको बताउनुभयो। उहाँले मन्त्री अधिकारीले मन्त्री र सांसदको रूपमा खेल्नु भएको भूमिकाको नेपालको इतिहासले सधैँ स्मरण गरिरहने पनि बताउनुभयो। समृद्धिकरणको युगमा उहाँको योगदान धेरै महत्त्वपूर्ण हुन्छ भन्ने मेरो विश्वास थियो। तर दिदीको जानुभयो, हाम्रो अत्यन्त दुःखद विषय छ, ठुलो नोक्सान छ। फेरि उहाँलाई लामो समयसम्म नेपाली इतिहासले सम्झन्छ भनेर विश्वास। समग्र विकासकै क्षेत्रमा नै जुन उहाँले योगदान पुर्याउन सक्नुहुन्थ्यो, त्यो मात्र नभएर म भन्छु राजनीतिले नै एउटा पोल्टे फेरेको चाहिँ अहिले अवस्था छ। राष्ट्रिय जनता पार्टी नेपालका नेता लक्ष्मणलाल कर्णले मन्त्री अधिकारीलाई युवा पुस्ताका मार्गदर्शक नेताको रूपमा चित्रण गर्नुभयो। उहाँले अधिकारीको निधनबाट मुलुकले भरोसायोग्य नेता गुमाएको पनि बताउनुभयो। र नेकपाका एउटा ठुलो प्रभुत्व भएका नेता पनि हुन्, समाजसेवी हुन्। पटक पटक उहाँ कास्कीबाट 2 नम्बर क्षेत्रबाट निर्वाचित भएर आउनुभएको छ र आज उहाँको धेरै नै युवा अवस्थामा उहाँको जुन आकस्मिक निधन भयो, यसले केवल नेकपा मात्रै होइन सम्पूर्ण देश नै स्तब्ध छ। नेता कर्णले मन्त्री अधिकारीको असामयिक निधनले मुलुकलाई ठूलो क्षति पुर्याएको पनि बताउनुभयो। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा आज हामीले स्वर्गीय रविन्द्र अधिकारी सहित 7 जनालाई सामूहिक श्रद्धाञ्जली दिन पुगेकाहरूलाई सोधेका थियौं।
रविन्द्र अधिकारीबाट वर्तमान राजनीतिले कस्तो पाठ सिक्नु पर्ला? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा। खट्न सक्ने, हाँस्न सक्ने, निरन्तर आफ्ना कामहरूमा अविचलित ढङ्गले हिँड्न सक्ने एउटा योद्धा हामी गुमाएका छौँ। हामीले सिक्ने महत्त्वपूर्ण पक्ष भनेको उहाँले जसरी जनताको पक्षमा निरन्तर काम गर्न चाहना राख्न सक्नुहुन्थ्यो, जनताका हितमा ती कामहरूलाई हामीले पुरा गर्नुपर्दछ भन्ने नै हो। रविन्द्र अधिकारी एकजना जुझारु नेता, स्पष्ट वक्ता र एउटा भिजन भएको नेताको रूपमा परिचित छ। विद्यार्थी कालदेखि अहिलेसम्म पनि सबैसँग घुलमिल, सबैजना हाँसीखुसी, सबैसँग चाहिँ नि कुनै घमण्ड नराखिकन साथीभाइ जस्तै सुख दुःखमा सामेल हुन सक्ने व्यक्तित्वको रूपमा हुनुहुन्थ्यो। नेपाली राजनीतिमा रविन्द्र अधिकारीबाट सिक्नुपर्ने पाठ वास्तवमा राजनीतिमा एउटा धैर्यताको कुरा सिक्नुपर्छ जस्तो मलाई लाग्छ। रविन्द्र अधिकारीको जीवन हेर्दा रविन्द्र अधिकारीसँग मेरो व्यक्तिगत रूपमा पनि 27 वर्षको राजनीतिक सङ्गत छ। एक किसिमको निरन्तरता, धैर्यता, लगनशीलता र मेहनत। उहाँले जुन किसिमको विकासलाई चाहिँ जनताको जुन चाहना छ आजको परिस्थितिमा मुलुकमा समृद्ध नेपाल र सुखी नेपाली भनेर त्यसलाई चाहिँ परिकल्पनालाई पुरा गर्ने अभियानमा चाहिँ उहाँ निरन्तर लागिरहेको एउटा जुधारु व्यक्तित्व हो र उहाँको निधनले चाहिँ आज मुलुक नै स्तब्ध भएको छ। मुलुकको विकास निर्माणका निमित्त प्रतिबद्ध व्यक्तित्व नै हो हामीले जसरी उहाँलाई बुझेका छौँ। उहाँ विकास प्रेमी पनि हो र व्यावहारिक रूपमा हेर्ने हो भने सबैसित अत्यन्त हार्दिक सम्बन्ध राख्ने मृदुभाषी सज्जन व्यक्तित्व हुनुहुन्थ्यो। यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। समाचारमा एकैछिन विश्रामपछि कृषि सम्बन्धी कार्यक्रम जनशक्ति र बजेट स्थानीय सरकारलाई हस्तान्तरण गरेको अर्थमन्त्रीको दाबी, उत्पादनमा जोड दिन स्थानीय सरकारसँग आग्रह। पाकिस्तानी हिरासतमा रहेका भारतीय पाइलट सकुशल रिहा, शान्तिको सन्देश दिन रिहा गरिएको पाकिस्तानी प्रधानमन्त्री इमरान खानको भनाइ। र शहीद स्मारक बी डिभिजन लिग अन्तर्गत दोस्रो चरणको खेलमा श्री भगवती क्लबको जित, 7 दोबाटो युथ क्लब 4-3 गोल अन्तरले पराजित। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र प्रसाद अधिकारीको निधनमा प्रतिनिधि सभाले शोक प्रस्ताव पारित गरेको छ। आज बसेको प्रतिनिधि सभा बैठकमा सभामुख कृष्णबहादुर महराले पेश गर्नुभएको शोक प्रस्ताव सर्वसम्मतले पारित भएको हो। बैठकले दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै 1 मिनेट मौन धारण समेत गरेको थियो। शोक प्रस्तावमा मन्त्री अधिकारीको 49 वर्षको उमेरमा 2075 साल फागुन 15 गते बुधबारका दिन तेह्रथुमको चुवान डाँडा एयरपोर्ट निरीक्षण पश्चात पाथिभरा देवीको दर्शन गरी काठमाडौँ फर्कने क्रममा ताप्लेजुङको फुङलिङ नगरपालिका 10 सिस्नेभिरमा हेलिकप्टर दुर्घटनामा परि निधन भएकोमा बैठक गहिरो शोक प्रकट गर्दछ भनिएको थियो। बैठकले दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना प्रकट गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक शनिबार दिउँसो 1 बजेको लागि बोलाइएको छ। राष्ट्रिय सभाले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको निधनमा शोक प्रस्ताव सर्वसम्मतले पारित गरेको छ। आज बसेको बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले शोक प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। बैठकले दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै 1 मिनेट मौन धारण समेत गरेको छ। 2064 र 2070 सालको संविधान सभा र 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा कास्की जिल्लाबाट निर्वाचित सदस्य रविन्द्र अधिकारी नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय सदस्य समेत हुनुहुन्थ्यो। युवा अवस्थादेखि नै लोकतान्त्रिक आन्दोलनमा सक्रिय अधिकारी व्यवस्थापिका संसदको विकास समितिको पूर्व सभापति समेत
हुनुहुन्थ्यो। बैठकले दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना प्रकट गरेको छ। शोक प्रस्ताव पारित गरेसँगै आजको बैठक सकिएको छ। अर्को बैठक फागुन 19 गते आइतबार 1 बजे बस्ने भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कृषि कार्यक्रमका लागि आवश्यक बजेटको व्यवस्था गर्न स्थानीय सरकारलाई आग्रह गर्नुभएको छ। अर्थमन्त्री खतिवड़ाले सरकारले किसानको माझमा सेवा र सुविधा पुर्याउन कृषि सम्बन्धी सम्पूर्ण कार्यक्रम र त्यसका लागि आवश्यक जनशक्ति र बजेट स्थानीय सरकारलाई नै हस्तान्तरण गरेको पनि स्पष्ट पार्नुभयो। काठमाडौँमा आयोजना गरिएको साना किसान सम्मेलनमा बोल्दै उहाँले स्थानीय तहले पूर्वाधार, शिक्षा र स्वास्थ्यसँगै कृषि कार्यक्रमलाई पनि सन्तुलित ढङ्गले अघि बढाउनु पर्ने पनि स्मरण गराउनुभयो। स्थानीय सरकार र त्यहाँका जनप्रतिनिधिहरूले पूर्वाधारको विकास गर्ने तर उत्पादनमा जोड नदिने हो भने पूर्वाधार विकासबाट पनि प्रतिफल लिन नसक्ने अर्थमन्त्री खतिवड़ाको भनाइ छ। अर्थमन्त्री खतिवड़ाले विगतमा किसानहरूको घर दैलोमा सेवा सुविधा नपुगेपछि सरकारले कृषि सम्बन्धी सबै कार्यक्रम र बजेट स्थानीय सरकारले नै परिचालन गर्ने योजना, नीति तथा कार्यक्रम तय गरेको पनि उल्लेख गर्नुभयो। अर्थमन्त्री खतिवड़ाले कृषि उपजको उपयोगका लागि सरकारले न्यून पारिश्रमिक भएका कर्मचारीहरूको तलब वृद्धि गरी दिएको पनि बताउनुभयो। बिहिबारबाट सुरु भएको सम्मेलनमा देशभरका 1000 साना किसानका प्रतिनिधि र 200 अन्तर्राष्ट्रिय कृषि तथा सहकारी क्षेत्रका व्यक्तिहरू गरी जम्मा 1200 जनाको सहभागिता रहेको छ। सम्मेलनमा एसियाली विकास बैंक एडीबी, संयुक्त राष्ट्र संघीय पूँजी विकास कोष UNCDF, कृषि विकास बैंक सह आयोजकका रूपमा रहेका छन्। कर्णाली प्रदेशको राजधानी सुर्खेत स्थित प्रदेश अस्पतालका चिकित्सक हडतालमा उत्रेपछि बिरामीको उपचार ठप्प भएको छ। कर्मचारी समायोजन विधेयकप्रति असन्तुष्टि जनाउँदै सरकारी चिकित्सकहरू देशव्यापी आन्दोलनमा छन्। त्यसैको परिणाम कर्णाली प्रदेशका विभिन्न जिल्लाबाट उपचारका लागि सुर्खेत आएका बिरामी बिचलीमा परेका हुन्। सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट। सरकारले कर्मचारी समायोजन विधेयकमा गरेको व्यवस्थाप्रति असहमति जनाउँदै आन्दोलनमा उत्रेका सरकारी चिकित्सकले बिरामी नजाँच्दा प्रदेश अस्पताल सुर्खेतको सेवा अस्तव्यस्त बनेको छ। सरकारी डाक्टरहरू बुधबारदेखि नै अनिश्चितकालीन आन्दोलनमा छन्। उपचारका लागि दैलेखबाट प्रदेश अस्पताल सुर्खेत आएकी लक्ष्मी शाही देखि आएको टाढाबाट अब यस्तो 18ले बिमारी भएर अब 18ले आएको, अब डाक्टरहरू कहिले हरिताल भन्ने, कहिले अब ऊ भयो भनेर हिजो पनि हेरिदिनु भएन, आज पनि हेरिदिनु भएन, अब आइदिनु भएन, भोलि पनि निश्चित छैन। डाक्टरको पहिलो प्राथमिकता बिरामीको उपचार नै हो, तर डाक्टरहरू नै आन्दोलनमा उत्रिएपछि सुर्खेत अस्पतालमा जम्मा भएका सयौं बिरामी 2 दिनदेखि यस्तै पीडामा छटपटाइरहेका छन्। छोराको उपचारका लागि कालीकोटबाट सुर्खेत आएकी देउडा गायिका कमला धामीको पीडा पनि उस्तै छ। बच्चा बिरामी ल्याएर आएको, त्यो बच्चाको पनि अहिलेसम्म खुट्टा भाँचेको, अहिलेसम्म हिजोदेखि नै डाक्टर आइपुग्नु भएको छैन। अनि त्यस्तै धेरैजनाहरू बिरामी त्यस्तो तडपिराख्नु भएको छ। अनि किन भनेपछि अब बन्द त बन्द छ, अलि डाक्टरको पनि अलिअलि ध्यान जाओस् भन्न चाहन्छु, बिरामीले नतडपियोस्। ग्रामीण क्षेत्रबाट घण्टौं पैदल हिँडेर उपचारका लागि अस्पतालमा पुगेका अधिकांश बिरामीलाई अस्पताल प्रशासनले डाक्टरहरू छैनन् भनेर फर्काइरहेका छन् भने डाक्टरहरूले कहिलेसम्म आन्दोलन गर्छन् भन्ने समेत निश्चित छैन। सरकारी अस्पतालमा सुलभ विशेषज्ञ सेवाका लागि सुर्खेत आइपुगेका बिरामीहरू डाक्टरको हडतालले समयसँगै पैसा सकिएको र व्यथाले झन्झन च्यापिरहेको बताउँछन्। सार्वजनिक विधामा पनि त्यसमा डाक्टरहरूको हडतालले गर्दा हामी गरिब जनताहरू दोहोरो मारमा परिरहेछौँ। यसमा हामी अब जस्तै अब यहाँ हामी कति टाढाबाट आछौँ, हाम्रो पैसा खर्च भएको छ, आउने जाने खर्च भएको छ, त्यसमा पनि हामी आएर अब यहाँ बन्द छ हस्पिटल, मेडिकल हस्पिटल बन्द छ। सरकारी हस्पिटल बन्द भएपछि फेरि मेडिकलमा जानुपर्छ, मेडिकलमा गएर त्यति खर्च हुन्छ। हामी त जता कताबाट हामी जनताहरू नै अब मार्नु परिरहेछौँ। आज एकातिर सरकारले पनि बन्द गरिरहेछ सार्वजनिक विधा भनेर, यतातिर हाम्रो जनताहरूलाई सेवा सुविधा सब ठप पारेर डाक्टरले पनि अनिश्चितकालीन बन्द गरिरहेछन्। हामीले खानापिना हरेक कुराको हामीले यहाँ माथि टाढा टाढा गाउँबाट झर्नुपर्छ, हरेक कुराको सेवा सुविधा बन्द गरेर हामी जनतालाई एकदम मारमा पारिरहेछन्। यो खै बुझ्न सकिएन कुन कारणले हो के हो। यहाँ हामीलाई खाना बस्न हरेक कुराको यहाँ समस्या भएर मान्छेलाई यहाँ अनेकौँ कष्टहरू आइरहेका छन्। यस्तो गर्नु
खासमा नराम्रो हो। सरकारी चिकित्सक सबै दबावका लागि हडतालमा उत्रिएपछि अहिले सुर्खेत अस्पतालको आकस्मिक बाहेकका सबै सेवा अनिश्चितकालका लागि बन्द गरेको जनाएको छ। अन्य सुविधाको हिसाबले चाहिँ नि अत्यन्त हामीले चाहिँ नि अवहेलना गरिएको अवस्था देखिएको हुनाले सम्पूर्ण हामीहरू नेपाल सरकारका चाहिँ नि थाई दरबन्दी भएका डाक्टरहरूले एकजुट भएर उहाँहरूले कुरा सम्झाउँदा पनि नसम्झेको अवस्था भएको हुनाले हामीले चाहिँ नि बाध्य भएर आकस्मिक सेवा बाहेक र आकस्मिक सेवाका चाहिँ बिरामीहरूलाई र अपरेसन लगायत सम्पूर्ण सेवा बाहेक हामीले चाहिँ नि ओपिडी सेवा चाहिँ नि केही दिनदेखि बन्द गरिएको अवस्था। सरकारले माग पूरा गर्ने सहमति गरे पनि कार्यान्वयन नगरेको भन्दै गोदानको आह्वानमा सरकारी चिकित्सकहरूले उपचार बहिष्कारसँगै सामूहिक राजीनामाका लागि हस्ताक्षर नै सङ्कलन गरिरहेका छन्, जसबाट न्यून आय भएका नागरिक मामुली उपचार सेवाबाटै वञ्चित भएका छन्। संविधानले आधारभूत स्वास्थ्य सेवामा नागरिकको समान पहुँचको हक सुनिश्चित गरेको भए पनि सरकारले सरकारी अस्पतालमा विद्यमान समस्या र अवरोध हटाउन तार्किक पहल गर्न सकेको छैन। यसको असर सबैभन्दा बढी दुर्गम भेगका अस्पतालहरूमा परेको छ। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट। दक्षिण कोरियामा कम्तीमा 3 वर्ष वैधानिक रूपमा काम गरेर फर्किएका र फेरि कोरिया जान चाहने युवाका लागि आजदेखि आवेदन खोलेको छ। आउँदो वैशाख 4 गतेदेखि सञ्चालन गरिने कम्प्युटरमा आधारित परीक्षाका लागि खुलेको फारम 3 दिनसम्म भर्न सकिनेछ। अञ्जना लामिछानेको रिपोर्ट। वैदेशिक रोजगार विभाग अन्तर्गतको रोजगार अनुमति प्रणाली EPS शाखाका अनुसार 3 दिनभित्र आवेदन फारम बुझाउनेहरूको परीक्षाका लागि चैत 11 गते तालिका सार्वजनिक गरिनेछ। यसअघि कोरियामा वैधानिक भएर काम गरेको, फौजदारी अभियोगमा जेल नपरेको, नेपालबाट विदेश जान रोक नलगाइएका आवेदकहरू कम्प्युटर परीक्षाका लागि योग्य ठहरिनेछन्। कोरियाबाट नेपाल फर्कदा एलायन्स रजिस्ट्रेसन कार्ड कोरियाको अध्यागमनमा बुझाएकाहरूको रेकर्ड अनुसार CBTमा आधारित परीक्षामा सहभागी हुने आवेदकको नाम कोरियाकै मानव संसाधन विकासले छनौट गर्नेछ। EPS कोरिया शाखाका अनुसार सन् 2010 जनवरीदेखि वैधानिक भएर कोरियाबाट फर्किएका 6000 नेपाली युवा कम्प्युटर भाषा परीक्षामा आधारित परीक्षा उत्तीर्ण गरेर पुनः रोजगारीका लागि दक्षिण कोरिया पुगिसकेका छन्, जुन मुलुकमा रोजगारीको सम्भावना नहुनुको परिणाम हो। अब हाम्रो नेपालको स्थिति परिस्थिति सबै हेर्दाखेरि अब सब कुरा हेर्दाखेरि हामीले जति कोरियामा कमाउन सक्ने हो नि त्यो हामी कुनै पनि हालतमा नेपालमा गर्न सक्दैनौँ, कुनै पनि हालतमा हैन। त्यो आधारमा हामी त्यहाँ सजिलै तरिकाले हामीलाई रिस्क छैन, केही छैन, सजिलै तरिकाले 2.5 देखि 3 लाख रुपियाँ कमाउन सकिन्छ। त्यही आधारलाई हेरेर हामी जान्ला। फेरि विदेशी गइराख्नु त्यस्तो आवश्यक होइन, किनभने म उमेरले लगभग 40 पनि भइसकेँ। भनेपछि यो उमेरमा पनि अब विदेश फेरि जान पर्ने भनेको त यो सायद यो देशले नै हामीलाई रोक्न सकेन हैन। दुःख लाग्दो कुरो त्यो हो हैन, किनभने यो शक्ति हामीले यसै देशमा चाहिँ प्रयोग गर्न पाएको भए, त्यो ठाउँ भएको भए यहाँ पनि त हामीले केही विकास गर्न सक्थ्यौँ नि। नेपाल र दक्षिण कोरिया बीच भएको समझदारी अनुसार सन् 2008 देखि EPS प्रणाली मार्फत रोजगारीका लागि नेपाली कामदार दक्षिण कोरिया जान थालेका हुन्। सुविधाका कारण पनि कोरिया नेपाली कामदारको रोजाइमा पर्दै आएको छ। अहिले नेपाली कामदारले मासिक 1,50,000 देखि 2 लाख रुपैयाँसम्म पारिश्रमिक पाउँदै आएका छन्। सुरक्षित गन्तव्य, कामको सुनिश्चितता, कामदार र रोजगारदाताको कार्य सम्झौता, वैधानिक र अधिकार स्थापित हुने, काम गर्ने अवधिको निश्चितता, पुनः कोरिया जान सकिने, तेस्रो पक्ष र दलालको ठगीमा नपर्ने जस्ता कारणबाट कोरिया जान इच्छुक नेपालीको संख्या बढ्दै गएको EPS कोरियाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ अञ्जना लामिछाने, काठमाडौँ। समाचारमा फेरि एकैछिन विश्रामपछि पाकिस्तानी हिरासतमा रहेका भारतीय पाइलट सकुशल रिहा, शान्तिको सन्देश दिन रिहा गरिएको पाकिस्तानी प्रधानमन्त्री इमरान खानको भनाई। र शहीद स्मारक B डिभिजन लिग अन्तर्गत दोस्रो चरणको खेलमा श्री भगवती क्लबको जित, सातोबाटो युथ क्लब 4-3 गोल अन्तरले पराजित। शहीद स्मारक B डिभिजन लिग अन्तर्गत दोस्रो चरणको खेलमा श्री भगवती क्लबले जित निकालेको छ। आज भएको खेलमा भगवतीले सातोबाटो युथ क्लबलाई 4-3 गोल अन्तरले पराजित गरेको हो। सातोबाटो स्थित एल्फा कम्प्लेक्समा भएको खेलमा श्री भगवतीलाई जित दिलाउन मोहन बहादुर थापा मगरले ह्याट्रिक गरे, त्यस्तै आश बहादुर गुरुङले 1 गोल गरे। यता सातोबाटोका दोर्जे तामाङ, तृफी चौधरी र भुवन बस्नेतले समान 1-1 गोल गरे। यो जितसँगै श्री भगवतीले प्रतियोगितामा
3 अङ्क जोडेको छ। 4 टोली रहेको दोस्रो चरणको खेलपछि शीर्ष टोलीले उपाधि जित्नेछ। प्रतियोगिताको उपाधि विजेताले नगद 8 लाख रुपियाँ प्राप्त गर्नेछ। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। हेलिकप्टर दुर्घटनामा दिवंगत मन्त्री अधिकारीको पोखरा र अन्य 5 को पशुपतिमा अन्त्येष्टि। अधिकारीको काजक्रिया 7 दिनमै सकिने। सत्तारूढ नेकपा संसदीय दलबाट शोक प्रस्ताव पारित। हेलिकप्टर दुर्घटनामा परि निधन हुनुभएका मन्त्री अधिकारी सहित 7 जनाप्रति श्रद्धाञ्जली व्यक्त। कृषि सम्बन्धी कार्यक्रम जनशक्ति र बजेट स्थानीय सरकारलाई हस्तान्तरण गरेको अर्थमन्त्रीको दाबी। उत्पादनमा जोड दिन स्थानीय सरकारसँग आग्रह। पाकिस्तानी हिरासतमा रहेका भारतीय पाइलट सकुशल रिहा। शान्तिको सन्देश दिन रिहा गरिएको पाकिस्तानी प्रधानमन्त्री इमरान खानको भनाइ। र शहीद स्मारक बी डिभिजन लिग अन्तर्गत दोस्रो चरणको खेलमा श्री भगवती क्लबको जित। साधोबाटो युथ क्लब 4-3 गोल अन्तरले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/tv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।